टप 10 न्यूज का साथमा म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लांट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुमतनी प्रीमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ पार्टी पुनर्गठनको लागि अपील गर्नुभएको छ डाक्टर भट्टराईले प्रेस विज्ञप्ति मार्फत नयाँ पार्टी पुनर्गठनमा जुट्न अपील गर्नुभएको हो साथै उहाँले पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षले आफू सहित पार्टीका नवनेतालाई गरिएको कारवाही निर्णयको भत्सना खारेज गर्नुभएको छ काठमाडौँ महानगरपालिकाले भोलि साउन 1 गतेदेखि लागू हुने गरी कुहिने र नकुहिने फोहोर सङ्कलनका लागि तालिका सार्वजनिक गरेको छ महानगरले सूचना निकालेर कुहिने फोहोर सङ्कलन गर्ने दिन आइतबार र बुधबार तय गरेको छ भने नकुहिने फोहोरका लागि सोमबार र शुक्रबारलाई तोकेको छ तालिका अनुसार नागरिकले फोहोर व्यवस्थापनका लागि सहजीकरण गर्नुपर्नेछ महानगरले 1 महिना अघि नै सूचना निकालेर फोहोर वर्गीकरण गर्ने अनुरोध गरेको थियो कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेकाले स्वास्थ्य मापदण्ड पालनामा खेलाचिन नगर्न विज्ञहरूले आग्रह गरेका छन् स्वास्थ्य मन्त्रालयका अनुसार हिजो मात्र थप 239 जनामा संक्रमण पुष्टि भएर सक्रिय संक्रमितको संख्या 1200 नागेको छ संक्रमण दर 6% बढी पुगेको र अहिले ओमिक्रोन भेरिएन्ट र यसका उपप्रजाति BA2 र BA5 बढी सक्रिय रहेको पाइएको मन्त्रालयले जनाएको छ वर्तमान सरकारले 1 वर्षको अवधिमा शिक्षालाई मुलुक विकासको पूर्वाधारको रूपमा अर्थ्याउँदै विद्यालय शिक्षा क्षेत्र योजनाको प्रक्रियालाई अघि बढाएको छ सन् 2030 सम्मका लागि तय भएको संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यलाई सघाउन राष्ट्रिय कार्य ढाँचा सहित न्यायपूर्ण समतामूलक र समृद्ध नेपाल निर्माणका लागि शिक्षामा दीर्घकालीन सोच अघि सारिएको हो आज 3 वटा प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ वर्षाको समय भएकाले केही ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भए पनि लगातार झरी पर्ने अवस्था नरहेको मौसमविदले बताएका छन् आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने मौसमविद वरुण पौडेलले बताउनु भयो कोरोना संक्रमणपछि केही घटेको वैदेशिक रोजगारीको क्षेत्र अहिले लयमा फर्किएको छ चालु आर्थिक वर्षमा 6,28,503 जना नेपाली कामदार वैदेशिक रोजगारीमा गएका छन् COVID-19 विरुद्धको खोपको पहुँच र स्वास्थ्य मापदण्डमा आएको लचकतासँगै पछिल्लो वैदेशिक रोजगारीमा जाने क्रम बढेको छ पोखरा उपत्यका नगर विकास समितिले निवर्तमान नगर प्रमुख मानबहादुर जीशीले आफ्नो कार्यकालको अन्तिममा समिति मातहतको विभिन्न 3 संस्थाको 63 रोपनी सरकारी जमिन भाडामा लगाउने सम्बन्धी गरेको सम्झौता खारिज गरेको छ स्थानीय तह निर्वाचन 2089 मतगणना चल्दै गर्दा र जीशीको कार्यकाल सकिनु 2 दिन अघि गत ज्येष्ठ 3 गते अपारदर्शी ढङ्गले सार्वजनिक जग्गा निजी क्षेत्रलाई भाडामा दिन सम्झौता गरिएको भन्दै यस्तो विषय सार्वजनिक भएपछि छानबिन समिति बनाइएको थियो बङ्गलादेशका वरिष्ठ कलाकार SM सुल्तानको स्मृतिमा 3 दिने अन्तर्राष्ट्रिय कला प्रदर्शनी सुरु भएको छ SM सुल्तान फेड असिस ग्रुपले जेपी कोराला फाउन्डेसन आर्ट एन्ड कल्चर डिपार्टमेन्टको सहकार्यमा मिथिला आर्ट ग्यालरी ठमेलमा शुक्रबारदेखि अन्तर्राष्ट्रिय कला प्रदर्शनी सुरु गरेको हो प्रदर्शनीमा नेपाल बङ्गलादेश भारत थाइल्यान्ड जिम्बाब्वे अमेरिका बुल्गेरिया रसिया मलेसिया टर्की र श्रीलङ्काका कलाकारका चित्र प्रदर्शनीमा राखिएका छन् श्रीलङ्काले वित्तीय तथा आर्थिक सङ्कट व्यवस्थापनका लागि चीनसँग $4 अर्ब सहयोग माग्ने तयारी गरेको छ बेजिङमा रहेको श्रीलङ्काली राजदूत पलिथा कोहोनाले यो सहकार्यका लागि चीनले सहमति जनाउनेमा आफू विश्वस्त भएको बताउनु भएको छ श्रीलङ्काले चीनसहित जापान अन्तर्राष्ट्रिय मुद्रा कोषका व्यावसायिक कर्जादाताहरूसँग पनि मद्दत मागेको BBCले जनाएको छ भ्रष्टाचारको मुद्दामा 10 वर्षको प्रतिबन्धमा रहेका पूर्वाध्यक्ष गणेश थापाको छोरालाई अखिल नेपाल फुटबल सङ्घ इन्फाको प्रमुख कार्यकारी अधिकृत CEO बनाउने तयारी भएको छ इन्फाको साउन 2 गतेको कार्य समिति बैठक मार्फत पूर्वाध्यक्ष थापाका जेठा छोरा गौरव थापालाई फुटबल सङ्घको CEO बनाउने तयारी भएको हो इन्फाको पछिल्लो निर्वाचनमा अध्यक्षमा पङ्कज विक्रम नेवाङ सहित अधिकांश आफ्ना समूहका पदाधिकारी जिताउन सफल भएका पूर्वाध्यक्ष थापाकै जोड बलमा गौरवलाई CEO बनाउन लागि हो
टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको संचार। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्ध तारा विश्वासको प्रति हुकुमतनी प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड।